मलाई यो दाँत मात्रै भ्लग गर्ने मान्छे कति पनि मन पर्दैन। यसो खाना खान लागेको बेलामा फुर्सद हुन्छ लौ न त युट्युबका भ्लग हेर्दै खाना खाम भनौँ वा गर्न थाल्छन् बिचमै। एनीवेज गाइज हेलो एन्ड व्हाट्सअप गुड मर्निङ एन्ड नमस्ते। र आजको ब्लग सुरु गरौँ। एउटा पेन्टिङ सकाउन छ मैले 7वटा घोडाको पेन्टिङ त्यो सकाउन लाग्छु। त्यसपछि म केही खाजा बनाएर खान्छु र काममा जान्छु। विदेशको जुनी काममा नगई नहुनी। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने हजुरले 3वटा कुरा हेर्न पाउनुहुन्छ। कुरा नम्बर 1 7वटा घोडाको पेन्टिङ, कुरा नम्बर 2 भिडियोमा नै हेर्नु। पछिल्लो 2 महिनादेखि मैले 7वटा घोडाको पेन्टिङ गर्दै थिएँ। कम्तीमा पनि 7वटा घोडा 7 महिना लाएर बनाउन पर्ने हो। मैले चाहिँ 2 महिनामै भ्याएँ गाइजहरू। हिन्दू धर्म अनुसार 7वटा घोडाको पेन्टिङलाई एकदमै शुभ मानिन्छ। यदि हजुरहरूलाई थाहा छैन भने गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा उदाउँदो सूर्य र रफ्तारमा दौडिरहेका घोडाको पेन्टिङ घरमा राख्नाले वास्तुशास्त्र अनुसार एकदमै पोजिटिभ इनर्जी घरमा आउँछ भन्ने सुनेको थिएँ मैले। आफूले पनि ट्राई गर्न पर्यो नि त भनेर खासमा यो पेन्टिङ गर्न लागेको। यसभन्दा अगाडि कछुवाको पेन्टिङ राखेको थिएँ मैले नेपालमै छँदा। त्यसले एकदम पोजिटिभ इनर्जी ल्याएको फिल भएको थियो कि। र आज फाइनल्ली 7वटा घोडाको पेन्टिङ पनि सकिएको छ। यदि हजुरहरूलाई पनि मनपर्छ र चाहियो भने यु क्यान कमेन्ट डाउन। र रुममा कहाँ राख्ने होला भनेर एउटा किला खोजेँ। अब घरबेटीले किला नयाँ ठोक्यो भने त मारिहाल्छन्। त्यही भएर त्यहाँ भइरहेको किलामा ट्याक्क अड्काएर यसरी राख्दा एकदमै राम्रो पनि देखियो। यसभन्दा अगाडि पनि मैले रुममा अरू पोजिटिभ इनर्जी दिने मण्डला, मनी प्लान्ट र अरू थुप्रै पेन्टिङहरू पनि राखेको थिएँ। र यो मण्डला चाहिँ मैले फाइन लाइन मण्डलाबाट लिएको है। यु क्यान बाई वान फ्रम फाइन लाइन मण्डला इन्स्टाग्राम पेज। अहिले चाहिँ यो पेन्टिङ राखेपछि कोठामा सुनमा सुगन्ध थपिएको छ। र लेट्स स्टार्ट डे विथ खाजा। नाउ दिस इज सेकेन्ड पार्ट अफ दिस भिडियो। सो लेट्स मुभ टु द किचन टु प्रिपेयर क्विकेस्ट ब्रेकफास्ट। सो बिजी स्टुडेन्ट लाइफमा छिटो छरितो खाजा के बन्ला भनेर त सबैलाई जिज्ञासा हुन्छ नै। आज मैले हजुरहरूलाई बनाएर देखाउँदैछु। जेनरली बिहानको ब्रेकफास्टमा चाहिँ मैले केही फलफुलहरू र ब्रेड टोस्टहरू त्यस्तै बनाएर खान्छु। आज चाहिँ ऱ्याप पनि बनाउँदैछु। आज चाहिँ मैले खाजामा एग ऱ्याप बनाउन लागेको छु। त्यसको लागि मैले टोर्टिला ब्रेड लिएर आएको थिएँ। अलरेडी आस्टामा पाउँछ यो। देन आई हेभ पेरी पेरीको मायोनिज, स्पाइसी मायोनिज र सिराचा है। त्यसपछि अलिकति धनिया, टमाटर, देन बन्दा है। अनि पिरो चाहिनेले चाहिँ खुर्सानी पनि हाल्नु होला र एउटा अन्डा। एकदमै छिटो बन्छ र सजिलो मिठो पनि हुन्छ। अर्को चाहिँ मैले यहाँ ब्रेड ल्याएको छु र जाम छ। ब्रेड टोस्ट र जाम भनेको एकदम क्विकेस्ट र हेल्दी खाजा पनि हो। यदि हजुरसँग यो टोस्टर छैन भने डाइरेक्ट प्यानमा चाहिँ ब्रेडलाई सेकाएर पनि जाम अथवा बटर दलेर खान सक्नुहुन्छ। त्यसपछि मेरो लागि अर्को क्विकेस्ट खाजा भनेको चाहिँ भेजिटेबल अर एग ऱ्याप हो। र यसरी र भेजिटेबलहरू खाँदाखेरि एकदम हाइजेनिक पनि हुन्छ। सो यु क्यान ट्राई। ऱ्यापको लागि चाहिँ हजुरले सुरुमा प्यान बसाल्नुहोस्। त्यसमा अलिकति तेल हाल्नुहोस्। नुन र तेल मात्रै लिएको छु मैले, त्योभन्दा धेरै केही चाहिँदैन। त्यसपछि अन्डा हाल्ने र अन्डालाई सकेसम्म गोलो नबनाइकन वान साइड बनाएर त्यसमाथि चाहिँ ट्याक्क टोर्टिला ब्रेड जुन चाहिँ रोटी, सुक्खा रोटी टाइपको हुन्छ। सो यु क्यान सी हियर हाम्रो रोलको लागि रोटी चाहिँ रेडी भइसकेको छ। बाहिरको आउटर लेयर विथ एग। क्यामेरा मिलाउँदा मिलाउँदै रोटी सेलाउने भइसक्यो यार। र हजुरले सिराचा, मायोनिज चाहिँ आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ है। फर्स्टमा चाहिँ म मायोनिजको लेयर गर्छु है। एक लेयर सर र सिराचा। मलाई चाहिँ अलिकति एक्स्ट्रा मनपर्छ, सो मैले अलिकति धेरै हालेँ। हजुरहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। र मैले बन्दा हाल्छु, अलिकति टमाटर हाल्छु र अलिकति धनिया हाल्छु र अलिकति खुर्सानी पनि हाल्छु म। हजुरहरूले सिराचाको ठाउँमा चाहिँ हट एन्ड स्विट त्यो सस पनि युज गर्न सक्नुहुन्छ है। र अब मेन कुरा चाहिँ फोल्डिङमा आउँछ है। फर्स्टमा यो लेयर छ नि, यसलाई चाहिँ यसरी फोल्ड गर्नुहोस् है, सो द्याट यहाँबाट तल झर्दैन कि पछि यो। त्यसपछि यसले सट्ट लगेर यो भेजिटेबलहरू सबैलाई समाउनुहोस् र अनि यसलाई चाहिँ यसरी रोल गर्दै लैजानुहोस्। र यसरी चाहिँ हाम्रो रोल रेडी हुन्छ। र सुरुमा चाहिँ लेट मी क्लियर दिस। युके को सियरिङ किचनमा सरसफाइ गरेन भने घर निकाला साथीहरू। सो मेरो खाजा चाहिँ रेडी भइसकेको छ। नाउ लेट्स ह्याभ इट। लामो कपाल हुन घाटै छ, यस्तो छ कि रौँ पर्दा। त्यस्तो लामो त छैन त्यही पनि। ल म चाहिँ सुरुमा योबाट सुरु गर्छु। यो चाहिँ एग रोल हो है, विथ सम भेजिटेबल्स र प्याजहरू हालेको छैन आज मैले, तर प्याज काटेर हाल्यो भने अझै राम्रो हुन्छ है। काम त गरिरहेछ नि यसले, गरिरहेछ। सो खाउँ है त। यसरी यहाँबाट चुन्छ है, त्यो भएर प्लेटमा राखेर खानु होला। दामी भएछ। मैले हल्का पिरो बनाएको थिएँ है, यो बनाउनु यो काम लाग्छ कि। काँटा चम्चा खोजेको भेट्टाएन होइन, उयो ल्याएको थिएँ, यो पनि काममै लाग्यो होइन होला।
अब आयो पालो ब्रेड टोस्ट र जाम खाने। सो एनिवेज गाइज थ्याङ्क यू फर वाचिङ दिस भिडियो। कस्तो लाग्यो कमेन्ट गर्नु होला। हजुरहरूको कमेन्टले गर्दा अझै अरू बनाउने चाहिँ जोस मिल्छ कि मलाई। र युके लाइफको बारेमा अरू कुनै भिडियोहरू बनाउन रिकमेन्ड गर्नुहुन्छ भने गर्नु होला।